के तपाईलाई थाहा छ, जंगलका रुखहरू एक अर्कासँग कुरा गर्छन्। जब कुनै रुख कमजोर वा बिरामी हुन्छ, नजिकका अरू रुखहरूले आफ्ना जराबाट उसलाई खाना पठाउन थाल्छन्। वैज्ञानिकहरूले यो नेटवर्कलाई वुड वाइड वेब भन्छन्, प्रकृतिको आफ्नै इन्टरनेट। यो प्रणालीले साना र कमजोर रुखहरूलाई बचाएर जंगललाई जोगाइराख्छ। प्रकृतिले सिकाउने ठूलो पाठ यही हो, बलियो हुनु मात्रै होइन, कमजोरलाई साथ दिनु पनि जरुरी छ।